गैलेक्सी न्यूज़ आवर लाइव। कृषि क्षेत्रको उत्पादकत्व बढाउन सकिएको छैन। निर्वाहमुखी खेतीबाट उकासिएर आयात प्रतिस्थापन गर्ने कुरा त आकाशको फल जस्तै भएको छ। नेपालमा 20 देखि 22 लाख हेक्टर खेतीयोग्य जमिन रहेको बताइन्छ। त्यसको 20% हिस्सामा अझै सिंचाई पुर्याउन सकिएको छैन। चाहिएका बेला मल खाद र बिउ बिजन नहुँदा कृषक आजित छन्। यो समस्या एकाध पटकको होइन, वर्षेनी बेहोर्ने नियति हो। सरकारले अनुदान दिने भए पनि समयमै आपूर्ति हुन नसक्दा कृषकले त्यसको फाइदा उठाउन नसक्ने एउटा समस्या छँदै थियो। अब त त्यही मलमा पनि महँगो मूल्य तिर्नुपर्ने भएको छ। अपेक्षित राजस्व उठाउन नसकिरहेको सरकारले कर्मचारीको तलब भत्ता खुवाउन नसक्ने भएपछि कृषि अनुदानलाई पहिलो निशाना बनाएको छ। यसै पनि मुलुकमा कृषि उत्पादकत्व नबढ्ने मात्रै होइन, लागत पनि उठाउन मुस्किल भएपछि जमिन बाँझिने क्रम बढिरहेको छ। रासायनिक मलको अनुदान कटौती गरेर सरकारले किसानका थाप्लामा थप भार बढाइदिएको छ। लागत उठाउन सकस परिरहेका र निर्वाहमुखी खेती प्रणालीबाट माथि उठेर व्यावसायिकतर्फ अग्रसर भइरहेका साना तथा मझौला किसानलाई छन् अप्ठ्यारोमा परेको छ। जमिनको उब्जनी नबढाउने हो भने बढ्दो व्यापार घाटा कम गर्न सकिँदैन। चक्लाबन्दी गरेर पकेट क्षेत्र तोक्ने र रासायनिक मल लगायत बिउ बिजनमा अनुदान दिएर उत्पादन बढाउने बेला सरकारले किसानको खुट्टामा बन्चरो ताक्दा अर्थतन्त्र नै प्रभावित हुन सक्नेछ। त्यसैले कृषिका नाममा गइरहेको सरकारी लगानी दुरुपयोग भएको छ भने त्यसमा छानबिन र कारबाही होस्। तर सरकारी संयन्त्रको अक्षमता र ठेकेदारसँगको बदनीयतपूर्ण साटगाँठले निम्त्याएको समस्याको दण्ड किसानलाई दिन पाइँदैन। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। नवनिर्वाचित राष्ट्रपति पौडेलले सम्हाले कार्यभार। काबू प्रधान न्यायाधीश कार्की समक्ष शपथ ग्रहण। 7.5 वर्षको कार्यकालपछि भण्डारीको विदाई। सर्वोच्चको आदेशले माओवादीलाई एकै ठाउँमा आउन र संक्रमणकालीन न्याय टुङ्ग्याउन दबाब पुगेको प्रधानमन्त्री दाहालको टिप्पणी। भन्छन्, मलाई मुद्दा लगाएर सहयोग नै भयो। सरकारले रासायनिक मलमा दिँदै आएको अनुदान घटायो। बजार मूल्य 78%सम्म वृद्धि। 14 रुपैयाँ किलो पाइने युरियालाई अब 25 तिर्नुपर्ने। 95औं अस्कर अवार्ड एभ्रिथिङ एभ्रिवेयर अल एट ओन्सको वर्चस्व। फिल्म सहित 7 विधामा सर्वोत्कृष्ट घोषित। मिसेल यह सर्वश्रेष्ठ अभिनेत्रीको ताज पाउने पहिलो एसियाली। र विश्वकप क्रिकेट लिग 2 मा पीएनजी विरुद्ध नेपालको 9 विकेटको शानदार जित। विश्वकप छनौट खेल्न अब 1 जित मात्र बाँकी। छ दशक लामो राजनीतिक जीवनमा जहिल्यै मध्यमार्गी भूमिकामा देखिएका रामचंद्र पौडेल समकालीन नेताहरूमा स्वच्छ छवि भएकै नेतामा पर्छन्। पटक पटक लाभका पदमा पुग्दा उनी खासै विवादमा मुछिएनन्। पौडेलले नेपाली कांग्रेसको सभापति र देशको प्रधानमन्त्री हुन चाहे, तर दुवै चाहना पूरा भएन। पार्टी सभापतिमा शेरबहादुर देउवा सामु उनको केही सिप चलेन। 17 पटक प्रतिस्पर्धा गर्दा पनि प्रधानमन्त्री पद पाउन सकेनन्। जीवनको उत्तरार्धमा उनले देशकै मुख्य पद पाएका छन्। उनी आज पद तथा गोपनीयताको शपथ लिएर शीतल निवास प्रवेश गरेका छन्। फागुन 25 गते 64% मतभार सहित राष्ट्रपति निर्वाचित भएका पौडेलले सोमबार शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिने तालिका थियो। पौडेल शपथका लागि तय समयभन्दा केही मिनट अगाडि काठमाडौँको बोहराटार स्थित निजी निवासबाट निस्किए। निस्किने क्रममा उनले पत्नी सविताको हातबाट टीका लगाए अनि सगुन स्वरूप दही खाए। निवासमा जम्मा भएका केही समर्थकबाट विदा भएर उनी अपराह्न 1 बजे शीतल निवासमा प्रवेश गरे, जहाँ राष्ट्रपति कार्यालयले विशेष समारोह राखेको थियो। उपराष्ट्रपति नन्द बहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल, कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, पूर्व प्रधानमन्त्रीहरू, कूटनीतिक नियोगका प्रमुखहरू लगायतका विशिष्ट व्यक्तिहरू पहिले आइसकेका थिए। निवर्तमान राष्ट्रपति विद्या भंडारी उपस्थित भएपछि नेपाली सेनाले राष्ट्रपति पौडेलको सम्मानमा 21 तोपको सलामी अर्पण गर्यो। त्यसपछि उनले कायम मुकायम प्रधान न्यायाधीश कार्कीबाट शपथ लिए। राष्ट्रपतिले कार्यभार सम्हाल्नु अघि संघीय कानून बमोजिम प्रधान न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था छ। प्रधान न्यायाधीशको पद रिक्त रहेकाले कामु प्रधान न्यायाधीश कार्कीले शपथ गराएका हुन्। फागुन 25 गते भएको निर्वाचनमा पौडेलले 52,500 मध्ये 33,000 भन्दा बढी मत भारसहित निर्वाचित भएका थिए। उनीसँग नेकपा एमालेका उपाध्यक्ष सुभाष नेवाङले प्रतिस्पर्धा गरेका थिए। पौडेल अब 5 वर्ष पदमा बहाल रहनेछन्। शपथपछि उनलाई निवर्तमान राष्ट्रपति भण्डारी, उपराष्ट्रपति पुन, प्रधानमन्त्री दाहाल, पूर्व प्रधानमन्त्रीहरू लगायतले बधाई दिए। शीतल निवासमा पौडेलले प्रवेश गरेसँगै निवर्तमान राष्ट्रपति भण्डारी निजी निवास गएकी छन्। शीतल निवासबाट विदा अघि नेपाली सेनाले भण्डारीलाई 21 तोपको सलामी अर्पण गर्यो। विदाईका क्रममा उनलाई प्रधानमन्त्री दाहालले उपहार प्रदान गरे। भण्डारी 2072 कार्तिक 12 गते राष्ट्रपतिका रूपमा शीतल निवास प्रवेश गरेकी थिइन्। उनी दोस्रो कार्यकालका लागि 2074 फागुन 29 गते निर्वाचित भएकी थिइन्। भण्डारी समारोहमा सहभागी सामु हात हल्लाएर शीतल निवासबाट विदा भइन्। उनको विदाईका लागि राष्ट्रपति पौडेल, उपराष्ट्रपति पुन, प्रधानमन्त्री दाहाल र कामु प्रधान न्यायाधीश कार्की गाडीसम्मै पुगेका थिए। 7.5 वर्ष शीतल निवास रहँदा भण्डारी विवादमुक्त रहेनन्। खास गरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2072 पुस 5 र 2078 जेठ 7 गते मध्यराती गरेको प्रतिनिधि सभा विघटनलाई छेडका छेड सदर गरेर विवादित बनेकी उनी संसद दुवै सदन 2 पटक पारित गरेको नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि संविधान पालना नगरेको पनि आलोचित भइन्। उनको आलोचना गर्नेहरूमा पौडेल पनि अग्रपंक्तिमा थिए। विवाद र आलोचनाबाट जोगिने गरी काम गर्नु पौडेलको मुख्य चुनौती हो। भण्डारी र उनी अघिका राष्ट्रपति डाक्टर रामवरण यादव शीतल निवासलाई पार्टीभित्रको विवाद मिलाउने अखडाका रूपमा प्रयोग गरेर विवादित भएका थिए। पौडेलले आफूलाई अब पार्टीबाट टाढा राख्नुपर्नेछ। उनले शीतल निवासलाई जनमानसले गर्व गर्न लायक संस्थाका रूपमा स्थापित गर्ने भूमिका निर्वाह गर्छन् वा अहिले जस्तै शाही संस्थाकै झल्को दिने व्यवहारमा दङ्ग पर्छन्। उनी संविधानले तोकेको सीमाभित्र रहन्छन् वा रहँदैनन्। त्यसले उनको मात्र मूल्याङ्कन हुने छैन, राष्ट्रपति संस्थाको गरिमा र मर्यादाको पनि मापन हुनेछ। क्यामेरामा जय तामाङका साथ अंगराज नेउपाने, ग्यालेक्सी फोकी, काठमाडौँ। सम्माननीय राष्ट्रपति श्री रामचंद्र पौडेलज्यू तथा प्रथम महिला ज्यूलाई राष्ट्राध्यक्ष राष्ट्रिय एकताको प्रतीक र संविधानको संरक्षक एवं पालकको रूपमा संविधानले राष्ट्रपतिलाई प्रस्तुत गरेको छ। नेपाली नागरिकले नयाँ राष्ट्रपतिलाई दल, जाति, क्षेत्र र व्यक्तिगत स्वार्थ भन्दा माथि देख्न चाहेका छन्। आजै पद तथा गोपनीयताको शपथ लिएका नवनिर्वाचित राष्ट्रपतिले आफ्नो भूमिका र छवि विवादमुक्त राख्न के गर्नु पर्ला भनेर देशका विभिन्न भागका नागरिकलाई हामीले सोधेका छौँ। जनता अहिले निकै समस्यामा छन्। आर्थिक मन्दी छ, कारोबार छैन, बेरोजगारी छ, गरिबी छ, सबै किसिमको सङ्कट छ, आयात बढ्दो छ, निर्यात घट्दो छ। त्यसै हुनाले यो सबै कुरा ख्याल गरेर नेपाल सरकारले पनि यी कुराहरूलाई मध्यनजर गरेर पार्लियामेन्टबाट, मन्त्री परिषदबाट त्यस खालका निर्णयहरू राष्ट्रपति समक्ष पुग्नु पर्यो र जनताले पनि प्रत्यक्ष रूपमा लाभ पाउने खालका कार्यक्रमहरू, सुविधा पाउने खालका कार्यक्रमहरू राष्ट्रपतिबाट त्यसमा पहल हुन आवश्यक देखिन्छ। पार्टीगत हिसाबमा नभइकन एउटा जनताको मर्म बुझेर उहाँको जनताहरूको चाहिँ कुराहरू सुनेर चाहिँ काम गरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ र आशा पनि यही नै गर्दछ। पार्टीगत हिसाबभन्दा माथि उठेर लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गरी अगाडि बढ्दा नै बढी सफलता मिल्ला जस्तो लाग्छ। आउँदै समय हाम्रो जनताको लागि, हाम्रो देशको लागि, हाम्रो मध्य प्रदेशको लागि, शहीदको लागि सम्मान कसरी हुनुहोला, कसरी हुन्छ त्यसको लागि र आफ्नो सेवा सुविधा पनि जनताको हकको लागि कटौती र जनतामा बहुमुखी हुने, मतलब उहाँ पनि आफ्नो त्याग पनि देखाउन हाम्रो जनताबाट पनि अनुरोध छ। संविधानले दिएको क्राइटेरिया छ, क्राइटेरियाभित्र रहेर आफ्नो हैसियतलाई, आफ्नो अब पदीय दायित्व, आफ्नो मर्यादामा बस्न हामी सबैको आग्रह हो। म चाहिँ पार्टीको राष्ट्रपति होइन र मलाई दक्षिणपन्थीले बनाएको राष्ट्रपति पनि होइन। म चाहिँ नेपाली जनताको लागि राष्ट्रपति बन्ने हो र मैले नेपालको लागि काम गर्नुपर्छ। मैले 17चोटि प्रधानमन्त्रीमा हारिसकेँ मान्छेले, मैले लास्ट जाने बेलामा चाहिँ यो बुढेसकालमा चाहिँ मैले यो देशको लागि के गरेर जानुपर्छ भने निष्पक्ष भएर उहाँले चाहिँ राष्ट्रपतिको लागि काम गर्नुभयो भने भोलि चाहिँ उहाँ चाहिँ जस्तै अहिले मैले भने नि विद्या भण्डारीको इतिहासमा नाम लेख्नुपर्छ, जो राष्ट्रमा राम्रो काम गर्नु भने, त्यस्तै उहाँको पनि हामीले त्यही सोच्छौँ होइन। राष्ट्रपतिले एउटा राष्ट्रको अभिभावक र हुनुपर्छ र राष्ट्रिय एजेन्डाहरूमा तटस्थता र कुनै दलगत क्षेत्रगत भेगीय र कुनै पनि प्रकारको एउटा स्वार्थ र त्यस्तो उहाँमा गन्ध आउनु हुँदैन र यो राष्ट्रको जो प्रमुख मुद्दाहरू छन् राष्ट्रियता का सवालमा होस् अथवा कुनै नीति निर्माणका सवालमा होस् तटस्थ रहेर उहाँले आफ्नो राष्ट्रको जुन जिम्मेवारी छ अभिभावकीय भूमिका छ त्यो खेल्न सकेपछि उहाँको छवि चाहिँ उच्च रहनेछ। पार्टीको लबिङ होइन, नेपालको संविधानलाई टेकेर संविधान बचाउनलाई एकदम महत्त्वपूर्ण भूमिका चाहिँ नेपालको अहिले नयाँ राष्ट्रपतिले गर्नुपर्ने चाहिँ हुनुपर्छ। कुनै पनि दलको हितभन्दा पनि माथि उठेर मुलुक र जनतालाई ध्यानमा राखेर चाहिँ संविधानको रक्षा गर्न सकियो भने नै मुलुकमा राष्ट्रपतिको गरिमा अझ बढ्दै जान्छ जस्तो लाग्छ। राष्ट्रपतिज्यूले जुन चाहिँ अहिलेसम्म देखिँदै आएको राजकीय जुन ठाँटबाट छ त्यसलाई चाहिँ त्याग गर्न पर्यो। देश सुहाउँदो, हाम्रो अर्थतन्त्र सुहाउँदो, हाम्रो माटो सुहाउँदो चाहिँ त्यसरी तपाईँको कार्यक्रमहरू अथवा राष्ट्रपतिले आफ्ना कार्यक्रमहरू सञ्चालन गर्न पर्यो जस्तो मलाई एउटा लाग्छ। र राष्ट्रिय एकताको प्रतीक पनि राष्ट्र प्रमुख राष्ट्रपतिजी भएको हुनाले देशको अवस्थामा अहिले निराशाजनक यो अवस्थामा चाहिँ सिङ्गो राष्ट्रलाई एक बनाएर राष्ट्र निर्माणमा चाहिँ जुटाउन चाहिँ उहाँको अहम भूमिका रहन्छ। संविधानभित्र रहेर संवैधानिक व्यवस्था अनुसार राष्ट्रपति बस्नुपर्छ भन्ने कुरा चाहिँ पहिलो कुरा हो भने जहाँसम्म आम नागरिकले नेपाली राष्ट्रपति कस्तो हुनुपर्छ भन्ने एउटा अपेक्षा गरेका छन्, खास गरी राष्ट्रपति बाहिर निस्किँदा र उसले गर्ने गतिविधि एउटा राष्ट्रको अभिभावक, संविधानको संरक्षक र आम जनताले असहज महसुस नगर्ने गरीको व्यवहार वर्तमान राष्ट्रपतिले गर्न उपयुक्त हुन्छ होला। अब केही न्युज संक्षेपमा। जनता समाजवादी पार्टीकी प्रमिला कुमारी उपराष्ट्रपतिको निर्वाचनबाट पछि हटेकी छन्। उनले आज प्रेस विज्ञप्ति जारी गरी आफू उपराष्ट्रपति पदको उम्मेद्वार नरहेको उल्लेख गरेकी छिन्। उनले जसपाबाटै मैदानमा रहेका राम सहाय प्रसाद यादवलाई समर्थन गर्ने घोषणा गरेकी छिन्। विभिन्न आन्दोलन र सङ्घर्षमा सक्रिय रूपमा लागेका रामसाय उपराष्ट्रपति पदका लागि सक्षम र योग्य उम्मेद्वार भएको प्रतिमाले विज्ञप्तिमा उल्लेख गरेकी छिन्। उम्मेद्वारको अन्तिम नामावली सूचीमा भने उनको नाम रहेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले राष्ट्रपतिमा पुरुष निर्वाचित भएको अवस्थामा उपराष्ट्रपतिमा महिलाले मात्र उम्मेदवारी दिन पाउने भनेपछि जसपाले रामसायका अलवा प्रमिलालाई पनि उम्मेद्वार बनाएको थियो। निर्वाचन अधिकृतको कार्यालयले आइतबार रामसहाय विरुद्धका उजुरी खारेज गरी उनको उम्मेदवारी कायम गरेर अन्तिम नामावली प्रकाशित गरेको थियो। रामसहायले नेताहरूलाई भेटेर भोट माग्न थालिसकेका छन्। उनले आज बिहान प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई भेटेर मत मागेका हुन्। उनी सत्ता गठबन्धनका उम्मेद्वार रहेका छन्। गठबन्धनबाट जनमत पार्टीकी ममता झा पनि उम्मेद्वार छिन्। त्यस्तै एमालेले उपाध्यक्ष अष्टलक्ष्मी साक्यलाई उम्मेद्वार बनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले संघीय ऐन जारी गर्न आवश्यक गृह कार्य अघि बढाइसकेको बताएका छन्। प्रधानमन्त्री दाहालले आज पद्मोदय माध्यमिक विद्यालयको 77औं वार्षिकोत्सवको कार्यक्रममा शिक्षा क्षेत्रका विद्यमान समस्या प्याकेजमै सम्बोधन गर्ने गरी कानुन बनाउन लागेको बताए। उनले गृह कार्य अगाडि बढाइसकेको भने पनि शिक्षा मन्त्रालयले अहिलेसम्म ऐनको मसौदा नै तयार पार्न सकेको छैन। प्रधानमन्त्री दाहालले सरकारी शिक्षण संस्थाको स्तरमा गुणात्मक सुधार आवश्यक रहेको भन्दै त्यसका लागि गुरु योजना बनाएर काम गर्नुपर्ने बताए। उनले प्राविधिक शिक्षामा जोड दिँदै विज्ञान, गणित र इन्जिनियरिङलाई माध्यमिक तहदेखि नै अनिवार्य गर्नुपर्ने बताए। सरकारले रासायनिक मलमा दिँदै आएको अनुदान घटाएको छ। सरकारले मलमा अनुदान घटाएपछि बजार मूल्य बढ्ने भएको छ। सरकारले समग्र अनुदान 11.8%ले घटाएको छ। मल आपूर्ति तथा वितरण व्यवस्थापन समितिको सोमबार बसेको बैठकले मध्याह्न 12 बजेदेखि आयात हुने बिन्दुमा मूल्य बढाउने निर्णय गरेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। यसअनुसार युरियामा सबैभन्दा बढी मूल्य वृद्धि हुने भएको छ। यसअघि प्रति किलो 14 रुपियाँमा पाइने युरिया मलको अब 25 रुपियाँ पर्नेछ। यो करिब 78%ले वृद्धि हो। यस्तै 43 रुपियाँमा पाइने डिएपी मललाई अब 50 रुपियाँ पर्नेछ भने 31 रुपियाँ प्रति किलो पाइने पोटासको 40 रुपियाँ पर्नेछ। नेपालमा कुल आयात हुने रासायनिक मल मध्ये डिएपीको हिस्सा 42% र पोटासको हिस्सा 2% छ। लक्ष्यअनुसार राजस्व सङ्कलन नभएपछि सरकार आम्दानी र खर्चको व्यवस्थापन गर्ने चुनौतीसँग जुधिरहेको छ। यता अर्थ मन्त्रालयले अनुदान लगायतका सहायता रकम कटौतीका लागि सम्बन्धित मन्त्रालयलाई दबाब दिइरहेको छ। चालू आर्थिक वर्षमा बजेटमा रासायनिक मल खरिदका लागि 15 अर्ब 6 लाख रुपैयाँ विनियोजन गरेको थियो, तर यसले अपुग हुने भएपछि थप 16 अर्ब रुपैयाँ स्रोत सुनिश्चितता र 7 अर्ब 50 करोड रुपैयाँ स्रोत सहमति गरी कुल 38 अर्ब 50 करोड रुपैयाँ बजेट कायम भएको मन्त्रालयले जनाएको छ। उपप्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठसँग वैदेशिक लगानीका लागि चिनिया सरकारको छाता संस्था काउंसिल फर दी प्रमोशन अफ इंटरनेशनल ट्रेड का उपाध्यक्ष झाङ शाओगाङले भेटवार्ता गरेका छन्। शाओगाङले आज सिंहदरबार पुगेर उपप्रधानमन्त्री श्रेष्ठसँग व्यापार तथा लगानी साझेदारीको विषयमा छलफल गरेका हुन्। श्रेष्ठले शाओगाङका सामु नेपालमा चिनिया लगानी बढाउन आग्रह गरे। उनले केरुङ र तातोपानी नाका व्यवस्थित बनाएर आयात निर्यातलाई सहज गर्नुपर्ने आवश्यकतामा पनि दिए। शाओगाङले कोभिडका कारण चीनको वैदेशिक लगानी तथा व्यापारमा असर परेको उल्लेख गर्दै नेपालमा थप लगानीको निश्चितता गर्नु नै आफ्नो भ्रमणको उद्देश्य भएको बताएका थिए। भेटवार्तामा चिनिया राजदूत छन शोंग सहितका अधिकारी उपस्थित थिए। उद्योगी व्यवसायीले बैंकको ब्याजदर घटाउन दबाव बढाएका छन्। उनीहरूले ब्याजदर 1 अङ्कमा झार्नुपर्ने, आधार दरमा प्रिमियम बढीमा 2% हुनुपर्ने, चालु पुँजी निर्देशिका खारेज गरिनुपर्ने लगायतका मागसहित आज राष्ट्र बैंक नजिकै प्रदर्शन गरेका हुन्। राष्ट्र बैंक रहेको क्षेत्रमा प्रदर्शन गर्न निषेध गरिएकाले उद्योगी व्यवसायीले बैंकभन्दा करिब 500 मिटरको दूरीमा जम्मा भएर ब्याजदर घटाउन भनेका हुन्। बैंकको ब्याजदर उच्च भएकाले व्यवसाय चलाउनै नसकिने स्थिति आएकाले बाध्य भएर सडक उत्रनु परेको उनीहरूको भनाइ छ। व्यवसायीले आइतबार माइती घरमा प्रदर्शन गरेका थिए। बाँकी प्रसंग नवराज पाण्डेबाट। नवप्रवेशी खुमलटार युथ क्लबले शहीद स्मारक ए डिभिजन लीगमा दोस्रो खेल जित हासिल गरेको छ। आज च्यासल मैदानमा भएको खेलमा खुमलटारले हिमालयन शेर्पा क्लबलाई 2-1 गोलले पराजित गर्यो। खुमलटारले खेलको 23औं मिनेटमा मनीष थापाको गोलमा अग्रता लियो। 65औं मिनेटमा स्टेफन समेरीले गोल गर्दै खुमलटारको अग्रता दोब्बर पारे। 2-0 ले पछि परेको हिमालयन शेर्पाका लागि 80औं मिनेटमा विश्वास श्रेष्ठले गोल गरे। त्यसपछि दुवै क्लबबाट गोल भएन, खेल खुमलटारले जित्यो। खुमलटारले 4 खेलबाट 6 अंक जोडेको छ। हिमालयनको 4 खेलबाट 4 अंक छ। लीगमा थ्री स्टार क्लबले दोस्रो खेल जितेको छ। थ्री स्टारले आज दशरथ रंगशालामा 7 दोबाटो युथ क्लबलाई 1-0 गोलले हरायो। थ्री स्टारका जितमा आदित्य साक्यले गोल गरे। उनले खेलको 89औं मिनेटमा अनिल महर्जनको कर्नरमा गोल गरेका हुन्। जितपछि थ्री स्टारले 4 खेलबाट 7 अंक जोडेको छ। 7 दोबाटोको भने यो पहिलो हार हो। उसको 4 खेलबाट 9 अंक छ। नेपाली क्रिकेट अहिले कुनै उत्सव भन्दा कम छैन। एकातिर लगातारको जित, अर्कातिर विपक्षीमाथि पूर्ण रूपमा हावी। नेपालले एकपछि अर्को उम्दा प्रदर्शन गर्ने क्रममा आज पपुवा न्युगिनीलाई 9 विकेटले हरायो। पपुवा न्युगिनीलाई 95 रनमा रोकेर 8 ओभर पनि पूरा नखेली नेपालले लक्ष्य पूरा गर्यो। नेपाल अब विश्वकप छनोटमा स्थान सुनिश्चित गर्न 1 जित मात्र टाढा छ। आइतबार युएईलाई 177 रनको लज्जास्पद हार चखाएर 4 वर्षका लागि एक दिवसीय मान्यता जोगाएको भोलिपल्ट त्रिवी मैदानमा नेपाली टोली थप आत्मविश्वासी देखियो। टस जितेर नेपालले फिल्डिङ रोज्यो। कप्तान रोहित पौडेलको निर्णय सही साबित भयो। नेपालले पपुवा न्यू गिनीलाई 32 ओभर भन्दा बढी खेल्न दिएन, 95 रनमा रोक्यो। नेपालले लगातार 2 खेलमा प्रतिद्वन्दीलाई 100 रनको आँकडा पनि पूरा गर्न दिएन। पपुवा न्युगिनीले 5 रन जोड्दा ओपनर क्लिपलिन डोरिकालाई गुमायो। उनले 16 बलको सामना गरे पनि 2 रन भन्दा बढी बनाउन सकेनन्। उनलाई ललित राजवंशीले बोल्ड आउट गरे। उसका कुनै पनि खेलाडी क्रिजमा टिक्न सकेनन्। कप्तान असाद भल्लाले सर्वाधिक 20 रन बनाए। सेसे बाउले 18, चार्ल्स मिनीले 16 र हिरीले 14 रन जोडे। अन्य खेलाडीले दोहोरो रन छुन सकेनन्। बलिङमा लेग स्पिनर संदीप लामिछानेको जादु चल्यो। उनले 10 ओभर बलिङ गर्दै एक मेडन सहित मात्र 25 रन खर्चेर 5 विकेट लिए। उनी एक दिवसीयमा नेपालका लागि 3 पटक 5 विकेट लिने दोस्रो खिलाड़ी हुन्। यसअघि करण केसीले 3 खेलमा 5-5 विकेट लिएका थिए। ललित र कुशल मल्लले 2 विकेट झारे। पपुवा न्यू गिनीले अन्तिम 25 रन जोड्दा 7 विकेट गुमायो। जवाफमा 96 रनको विजय लक्ष्य नेपालले पावर प्ले नसकिँदै पूरा गर्यो। 7 ओभर 4 बलमा 1 विकेट गुमाउँदै नेपालले खेल जित्यो। ओपनर कुशल भुर्तेल र आशिफ शेखले सुरुवातदेखि नै चौका र छक्काको वर्षा गरे। समर्थकहरूले भरपूर मनोरञ्जन लिए। पहिलो ओभरमा 5 रन बनाएको नेपालले दोस्रो ओभरमा 26 रन जोड्यो। 3 ओभर 2 बलमा नेपालले 50 रनको आँकडा पूरा गरिसकेको थियो। 14 बलमा 4 चौका र 2 छक्का सहित 33 रन बनाएका कुशल 4 सुपरको बलमा एलबीडब्ल्यू धरापमा परे। यसपछि कुशल मल्लले आसिफलाई साथ दिए। आसिफले 7 ओभर 3 बलमा छक्का हान्दा नेपाललाई जितको लागि मात्र 2 रन आवश्यक थियो। आसिफ 45 रनमा थिए। अर्धशतक बनाउन उनलाई छक्का प्रहार गर्नुपर्ने थियो। उनले 8औं ओभरको चौथो बलमा छक्का प्रहार गरेर एकातिर नेपाललाई जिताए भने अर्कातिर अर्धशतक पूरा गरे। उनको यो 8औं अर्धशतकको यो अर्धशतक उनका लागि विशेष बनेको छ। नेपालका लागि एक दिवसीयमा यो सर्वाधिक छिटो बनेको अर्धशतक हो। यसअघि सोमपाल कामीले नेदरल्यान्ड्स विरुद्ध 38 बलमा अर्धशतक पूरा गरेको रेकर्ड आशिषले तोडे। उनले 21 बलमै 53 रन बनाएका हुन्। सुरुमा त हाम्रो प्लान थियो सकेसम्म अब 10 विकेटले जित्ने, तर अनफोर्चुनेटली 1 विकेट खस्यो। अनि त्यसपछि प्लान के गरेथे कि 9 विकेटले जित्ने। त्यो शॉट हान्नुभन्दा पहिले मैले ड्रेसिङ रुमतिर सोधेँ थिएँ म 50 लगी जाउँ कि नजाउँ भनेर सोधेँ थिएँ। अनि त्यसपछि बाहिरबाट सिग्नल आएपछि नि बल्ल मैले त्यो बल चान्स लिएको। खासमा मैले एक्सपेक्ट गरेको थिइनँ फास्टेस्ट 50 हुन्छ भनेर। मैले अब बल बाई बल खेलिरहेको थिएँ, मेरिटमा खेलिरहेको थिएँ। प्लान यही थियो कि इन्टेन्ट पोजिटिभ राख्छु र बल मेरो मेरिटमा आयो भने म सकेसम्म त्यसलाई कन्भर्ट गर्छु। यो चाहिँ प्लान थियो। विकेटका आधारमा पनि नेपालको लागि यो सर्वाधिक ठुलो जित हो। जितमा नायक बनेका सन्दीप लामिछाने प्लेयर अफ द म्याच बने। उनी एक दिवसीय अन्तर्राष्ट्रियमा सर्वाधिक छिटो 100 विकेट पूरा गर्ने विश्व कीर्तिमानको नजिक छन्। त्यसका लागि उनले अब 2 विकेट लिनुपर्नेछ। एक दिवसीय अन्तर्राष्ट्रियमा सर्वाधिक कम खेलमा 100 विकेट लिने कीर्तिमान अफगानिस्तानका राशिद खानको नाममा छ। उनले 44 खेलमा 100 विकेट लिएकोमा सन्दीपले 40 खेलमा विकेट संख्या 98 पुर्याइसकेका छन्। जस्ट इन्जोइङ माई बोलिङ हैन, जति हुन सक्छ राम्रो गर्न खोज्छु टिमको लागि। र यहाँबाट आउने समयमा पनि अब जति अपर्च्युनिटी पाउँछु, आई डोन्ट नो what life will offer, so as long as I'm going to get on the field, definitely I would love to do more and more better than this. So we started from zero, so definitely reaching in that milestone definitely a proud moment huncha mero lagayat mero family teammates haruko lagi, so yeah, looking forward to it. आईसीसी क्रिकेट विश्वकप लिग 2 मा नेपालले फागुन महिनामा भएका 11 मध्ये 10 खेल जितेर चकित तुल्याएको छ। 35 खेलमा 18 जित सहित 38 अंक बनाएको नेपालले लिग 2 को आफ्नो अन्तिम खेल बिहीबार युएईसँग खेल्नेछ। त्यो खेल नेपालका लागि फाइनल सरह हुनेछ, किनभने खेल जिते नेपाल लिग 2 को शीर्ष 3 मा रहँदै यसै वर्ष भारतमा हुने विश्वकपको ग्लोबल चुनौतीमा पुग्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहालले आफूलाई पक्राउ गर्न माग गर्दै परेको रिटमा सर्वोच्च अदालतले दिएको आदेशलाई सकारात्मक भनेका छन्। दाहालले 2076 में माघी का अवसर में खुला मंच में आयोजित सभा में द्वंद्व का क्रम में मारिएका 17,000 मध्ये आफूले 5,000 को जिम्मा लिन सक्ने भनेर दिएको अभिव्यक्तिलाई लिएर दायर रिट में सर्वोच्चले उनीसँग जवाफ मागेको छ। उनलाई पक्राउ गर्ने आदेश दिन भने सर्वोच्चले अस्वीकार गरेको थियो। दाहालले आफू विरुद्ध सर्वोच्चमा रिट दायर हुनुलाई विभाजित माओवादीलाई एकै ठाउँमा आउने र संक्रमणकालीन न्याय छिट्टो टुंग्याउने दबावका रूपमा लिएको बताएका छन्। विस्तृत शान्ति सम्झौता र त्यसका हस्ताक्षरकर्ता या त्यसको नेतृत्वकर्ता संविधान निर्माता संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणमा नेतृत्वदायी भूमिका खेल्नेहरूमाथि कतैले नकारात्मक सोच राखेर नकारात्मक क्रियाकलाप गर्छ भने त्यो टिक्दैन, त्यो सफल हुँदैन। सफल अन्त त जनता नै हुन्छ। इतिहासमा जनताले लेख्ने हो इतिहास भनेको। त्यसकारण म तपाईहरुलाई बिल्कुल चिन्ता नमान्न अनुरोध गर्न चाहन्छु। अस्तिको केही विस्तृत शान्ति सम्झौता भन्दा बाहिर अध्यक्षमाथि प्रधानमन्त्री नै केही हुन लागेको हो कि भनेर देशैभरि ठुलो तरंग चिन्ता पैदा भयो। तर म बिल्कुल चिन्तित थिइन, किनकि मलाई के थाहा थियो भने यो हामीलाई सहयोग गर्ने कुरा नै भइरहेको छ भन्ने लागेको थियो मलाई। हामी विभाजित माओवादीलाई एकै ठाउँमा आऊ भन्ने आदेश जस्तो बुझे मैले। हामीलाई एकै ठाउँमा ल्याउन मद्दतै पुग्यो अनि छिटोभन्दा छिटो ऐन अगाडि बढाऊ भन्ने आदेश बुझे मैले। मैले तुरुन्तै क्याबिनेट राखेर ऐन अगाडि बढाएर संसदमा दर्ता गराएँ। त्यसले पनि हामीलाई मद्दतै गर्यो। त्यसकारण हामी चिन्तित हुनुपर्ने अहिले केही पनि छैन। अब त अदालतको फैसला पनि अब त्यो हाम्रो र शान्ति सम्झौता भन्दा बाहिर गएन, त्यसको पक्षमा नै आयो। त्यसकारण हामी चिन्तित हुन त हुँदैन, तर सतर्कता गुम्न पनि दिन हुँदैन। हामी सतर्क भने हुनै पर्छ। हामीले सतर्कता गुमायौं भने, हामीले आफूभित्र एकता पैदा गर्न सकेनौं भने, हामीले संगठनलाई विस्तार गर्ने र सुदृढ गर्न सकेनौं भने ती मानिसहरू जसले हिजो हामीलाई घेरा हाल्ने र सखाप पार्ने रणनीतिको नेतृत्व गर्थे, ती मानिसहरू अहिले पनि यो परिवर्तन उल्ट्याउने, यो नेतृत्वलाई कमजोर पार्ने षड्यन्त्र गरि नै राख्छन्। प्रधानमन्त्री निर्वाचित भए लगत्तै पुष्पकमल दाहालले सेवाका लागि नागरिकले बेहोर्नुपर्ने शास्ति अन्त्य गर्न मन्त्री परिषदबाटै निर्णय गरे। सचिवहरू बोलाएर एक महिनामा सुधार नगरे कारबाही भोग्न चेतावनी सहितको 30 बुँदे निर्देशन समेत जारी गरे। तर उनले निर्देशन दिएको 7 दिनमै उल्टो हुने गरी राहदानी विभागले समस्या झेलेको थियो। अहिले केही सुधार भएको दाबी विभागले गरेको छ, तर विगतको समस्यामा कसैलाई दोषी पहिचान र कारबाही गरिएन अनि एकपटक नागरिकले दिइसकेको विवरणका लागि फेरि पाउनुपर्ने शास्ति हटाउन प्रणालीगत सुधार पनि गरिएन। यसले अनलाइन सेवा का नाम में होने शास्ति तत्काल हटने छाट भने देखिएको छैन। तेस्रो पटक सरकारको नेतृत्व सम्हाल्न पुगेका प्रधानमन्त्री पुष्पकमल दाहालले पुस 11 गते शपथ ग्रहण लगत्तै अनलाइन सेवा लिनकै लागि कयौं दिन लाइन बस्नुपर्ने बाध्यता हटाउने वाचा गरेका थिए। शपथ खाएकै दिन नागरिकले शास्ति बेहोर्नुपर्ने सार्वजनिक सेवामा सुधारको प्रतिबद्धता जनाएका उनले त्यसमा राहदानी लिनका लागि अनलाइन प्रणालीमा नागरिकले भोग्नु परेको शास्तिलाई प्राथमिकतामा पारे। मन्त्री परिषदबाट निर्णय गराएको केही दिनभित्रै सुधार हुनुपर्नेमा उल्टो विभागको सर्भरमा समस्या आयो। सुरुको निर्णय अनुसार सुधारका लागि दबावमा रहेका दाहालले मन्त्री परिषदबाट निर्णय गराएको 7 दिनमै विभागको सर्भरमा समस्या देखिएपछि उनको निर्देशनले उल्टो काम गरेको टिप्पणी पनि भयो। त्यसबीचमै सुधारका लागि एक महिनाभित्र काम गर्न उनले कर्मचारीलाई निर्देशन दिएका थिए। ग्यालेक्सीले गरेको निगरानीमा एक महिना बित्दा पनि समस्या ज्यूका त्यों थिए। तर अहिले भने राहदानी विभागको सेवामा केही सुधार आएको महसुस सेवाग्राहीले गरेका छन्। छिटो भयो, एक दिनमा काम भयो। अब जति दिनमा सिस्टमले दिने 3 दिनको लागि भन्दै हुनुहुन्छ, 3 दिनमा मेसेज आए पछाडि हामी लिन आउँछौं। त्यो टाइम त त्यही हो, तपाईको लगभग 1 महिना जति टाइम लाग्छ। अब अपोइन्टमेन्ट त अब भेट्न कसलाई सकिन्छ र हामी जस्तोले अब सबै सजिलो भयो, छिटो भयो जाडै भन्नु। लाइन बस्न गाह्रो अप्ठ्यारो केही भएन। हजुर 31 को एपोइन्टमेन्ट पाएँ बट ड्यू टू इमर्जेन्सी मैं तो चाहिन्छ मैले एमबीसी को डकुमेंट सब कुरा ल्याएर अनि मैले बुझाउँदाखेरि मलाई कन्सिडर गरेर अनि त्यसपछि मलाई अगाडि चाहिँ बढायो अनि भन्यो सबै कुरा गर्दियो। अनि त्यही त अनि कसैको त्यस्तो इमर्जेन्सी पनि हुन्छ भने कसैलाई कन्सिडर गर्छ कसैलाई कन्सिडर गर्दैन, त्यो इक्वालिटी जस्तो खाली अलिकता हेरा छैन त्यस्तो सिचुएसन पनि। फ्रान्सको माइडिया कम्पनीसँग सेवा लिएको विभागले समस्या आएको 7 दिनसम्म पनि पटक पटक विभिन्न सूचना निकाल्दै पूर्णतः समाधानमा पुग्न नसकेको जनाएको थियो। राहदानीका लागि समय लिन समेत नमिल्ने गरी भएको समस्याले विभाग नेतृत्वदेखि प्रधानमन्त्रीसम्मकै टाउको दुखाएको थियो। अहिले राहदानीका लागि अनलाइनबाट समय लिन चाहनेका लागि सहज भएको र जिल्लाका प्रशासनहरूले पनि तुलनात्मक रूपमा बढी राहदानी निवेदन लिँदा विभागमा चाप कम भएको विभागको भनाइ छ। राष्ट्रिय परिचय पत्रको नम्बर बिग्रेर अथवा अप्रुभ नभएर अथवा भनौँ न नाम डेट अफ बर्थ बिग्रेर त्यो चाहिँ हामीले के गर्यो भने बरु 2-4 दिन अलिकति भिड भए पनि त्यो डिटेल चाहिँ राम्ररी हेर्ने, त्यही भएर रिजेक्ट भएर भोलि आएन भने त भोलि 200-300जना फेरि रिपिट भएन भने त 200-300जना मान्छे कम भयो नि त। हो त्यो कुराहरू अब एरर अहिले एरर रेट धेरै धेरै छैन हैन। अनि सेवाग्राहीहरू अब जिल्लाबाट चाहिँ सेवा लिन जिल्लातिर जानुभयो होला कसरी थाहा हुन्छ भने अब हाम्रो इनरोलमेन्ट यहाँको इनरोलमेन्टमा सर्टेन संख्या घटे पनि टोटल जिल्लाको इनरोलमेन्ट चाहिँ बढेकै छ। पहिलेको तुलनामा केही सुधार भए पनि राहदानी लिनका लागि बेहोर्नु पर्ने शास्ति पुरै भने हटिसकेको छैन। राष्ट्रिय परिचय पत्रका लागि एकपटक दिइसकेको तथ्याङ्क पटक पटक दिनु नपर्ने व्यवस्था मिलाउन विभागले सकेको छैन। अनि विगतमा देखिएको प्राविधिक समस्या प्रणालीले नधानेर मात्रै थियो कि सेवा प्रदायको बदनियत भन्ने विषय अझै प्रष्ट रूपमा यकिन गरिएको छैन। हामीले चाहिँ टाइमै तोकेर जस्तो आइतबार पासवर्ड एप्लाई गर्ने टाइम चाहिँ तपाईँको आइतबार 10 बजेदेखि 2 बजेसम्म मात्र है भनेर हामीले किन भन्यौँ भन्ने त्यहाँनिर विषय थियो। त्यो विषयहरू लगायत अरू कति डिस्क्लोज गर्न मिल्ने कति नमिल्ने प्राविधिक विषयहरू पनि थिए त्यहाँ। अब त्यो चाहिँ हाम्रो टिमले गएर उहाँहरू इनिसियल सुरुको दिनमा हामी गएर यो बेसिक कुराहरू गऱ्यौँ। भोलि नै अब के गर्नुपर्छ, नियम संशोधन गर्नुपर्छ, के संशोधन गर्नुपर्छ अथवा तपाईँको कार्यविधि के छ, कहाँ के गर्नुपर्छ, यसलाई चाहिँ फास्ट ट्र्याकमा लगेर तपाईलाई सम्बोधन गर्नु पर्यो। र अहिले जसरी अरू देशहरूले पासवर्ड बाँडिरहेछन् बरु 1 महिनापछि डेट लिएर आउँछन् मान्छेले हैन। 1 महिनापछि मैले डेट पाएँ भने म त्यो दिन जान्छु, त्यो दिन मैले पासवर्ड पाउनु पर्यो। एउटा त्यो कट गरियो, त्यो भएर पनि अहिले तपाईँको एउटा भिड अलिकति कम भएको त्यसले पनि हो। देशमा सार्वजनिक सेवा सुधारका लागि पहिलो सुधार धेरै नागरिकले लाइन बस्नुपर्ने राहदानीदेखि सवारी चालक अनुमति पत्र तथा राष्ट्रिय परिचय पत्र लिनका समस्या समाधान त आधारभूत विषय हुन्। एउटै चिजका लागि पटकै पिच्छे तथ्याङ्क दिने तर एउटा निकायबाट सङ्कलित विवरण अर्कोले प्रयोग गर्ने सम्मको काम पनि नहुँदा एकातिर राज्यको स्रोत अनि अर्कोतिर नागरिकको समय खेर गइरहेको छ। यस्तोमा राहदानी विभागमा अझै सुधार पुगेको छैन भने समस्यामा दोषी पहिचान गरी कारबाही पनि गरिएको छैन। परिणाम त सार्वजनिक सेवामा सुधार गर्ने प्रधानमन्त्रीको बाचा अनि सरकारी संयन्त्रको विभागका बीच तादात्म्य मिलेको छैन। क्यामेरामा रिकेश शर्माका साथमा पवन पौडेल, गैलेक्सी फोके, काठमाडौँ। पछिल्ला 5 दिनको बीचमा अमेरिकामा 3 वटा बैंक टाट पल्टिए। सन् 2008 मा वित्तीय संकट सुरु भए यता अमेरिकामा 539 वटा बैंक डुबिसकेका छन्। तर यसमध्ये कयौं बैंकहरू निकै कम सम्पत्ति भएकाले यसले सिङ्गो वित्तीय प्रणालीलाई ठूलो असर गरेन। तर पछिल्लो साता 48 घण्टाको बीचमा 2 ठूला बैंक डुबेका छन् जो अमेरिकी इतिहासमै डुबेका बैंक मध्ये दोस्रो र तेस्रो ठूलो हुन्। एकपछि अर्को गरेर टाट पल्टिने लहर कहिलेसम्म चल्छ र यसले कति वित्तीय संस्थालाई धराशयी पार्छ भन्ने यकिन भइसकेको छैन। संसारको सबैभन्दा ठूलो अर्थतन्त्रमा देखिएको यो लहर नेपालसम्म आइपुग्न सक्ने सम्भावना कति छ त? नेपाली समय अनुसार सोमबारको झिसमिसे बिहानीमै अमेरिकामा सिग्नेचर बैंक पनि नियामकको नियन्त्रणमा पुग्यो। करिब 90 अर्ब डलर निक्षेप र 1 खर्ब 18 अर्ब डलर सम्पत्ति भएको यो बैंक अमेरिकी इतिहासकै टाट पल्टिने तेस्रो ठूलो बैंक हो। त्यसको 2 दिन अघि मात्रै 40 वर्ष पुरानो सिलिकन भ्याली बैंक त्यसै गरी टाट पल्टिएको थियो। सन् 2008 मा टाट पल्टिएको वाशिंगटन म्युचुअल पछि सिलिकन भ्याली दोस्रो ठूलो बैंक हो। यसको कुल सम्पत्ति गत वर्षको अन्त्यसम्म 2 खर्ब 9 अर्ब डलर थियो। 2022 को अन्त्यसम्म सिलिकन भ्यालीसँग 1.5 खर्ब डलर भन्दा धेरै स्वदेशी र करिब 14 अर्ब डलर विदेशी निक्षेप सुरक्षणको छाता बाहिर थियो। यसअघि गत बुधबार सिल्वरगेट क्यापिटललाई त्यहाँका नियामकले दामासाईमा लगेका थिए। डेढ़ वर्ष अघि प्रतिकिता $200 पुगेको यो बैंकको सेयर मूल्य अहिले $2 नजिक झरेको छ। सिल्वरगेट तुलनात्मक रूपमा सानो बैंक हो, उसँग करिब $16 अर्ब मात्रै सम्पत्ति थियो। यी तीनवटै बैंकको सम्पत्ति जोड्ने हो भने $3 खर्ब $43 अर्ब हुन्छ। यो भनेको हाम्रो अर्थतन्त्रको 9 गुणा धेरै हो, अर्थात् नेपाल जस्ता 9वटा देशको सिँगै अर्थतन्त्र बराबर सम्पत्ति भएका बैंकहरू 5 दिनभित्र टाट पल्टिसकेका छन्। सिल्वरगेट र सिग्नेचर बैंक क्रिप्टो कम्पनीका मुख्य लगानीकर्ता हुन्। सिलिकन भ्यालीले भने क्रिप्टोका स्टार्टअप र भेन्चर क्यापिटलहरूमा लगानी गर्थ्यो। सिलिकन भ्यालीका प्रविधि सम्बद्ध स्टार्टअप कम्पनी र भेन्चर क्यापिटलमा लगानी गर्ने मुख्य बैंक नै सिलिकन भ्याली थियो। अमेरिकी केन्द्रीय बैंकले मूल्य वृद्धि नियन्त्रण गर्ने भन्दै व्यापक मात्रामा ब्याजदर बढाउँदै लगेको असर यी बैंक डुब्नुको मूल कारण मानिएको छ। त्यसमाथि प्रविधि क्षेत्रमा आएको मन्दी र संस्थागत निक्षेपकर्ताको अविश्वासले सिलिकन भ्याली जस्तो विशाल बैंकलाई एकै दिनमा ढालिदियो, जुन बैंकसँग एक्लै पनि नेपालको अर्थतन्त्रभन्दा 5 गुणा बढी सम्पत्ति थियो। सन् 2008मा घर जग्गामा भएको उच्च लगानीले अमेरिकामै बैंक डुब्न थालेपछि विश्वव्यापी वित्तीय सङ्कट निम्तिएको थियो। अहिले प्रविधि क्षेत्र र खास गरी क्रिप्टो बजारका कारण त्यही इतिहास दोहोरिने जोखिम बढेको छ, तर यसले नेपाली अर्थतन्त्रलाई चाँडै ठूलो असर नपुर्याउने विश्लेषकको बुझाइ छ। अमेरिकामा जस्तो त्यहाँ चाहिँ जुन धितोमा आधारित कर्जा प्रवाह भएको छैन, नेपालमा चाहिँ धितोमा आधारित कर्जा भएको हुनाले त्यो धितो कुनै न कुनै दिन त्यसलाई चाहिँ बेचेर असुल उपर गर्न सकिने सम्भावना भएको हुनाले नेपालमा चाहिँ त्यस्तै समस्या आइहाल्दैन। तर पनि अब अहिले चाहिँ हामीले गम्भीरतापूर्वक विचार गर्नुपर्ने अवस्थामा चाहिँ हामी पुगिसकेका छौँ। अहिले नेपाली बजारमा पनि ब्याजदर वृद्धिको असर गहिरो गरी परिरहेको छ। व्यवसायीले केन्द्रीय बैंकमा धर्ना दिन थालेका छन्। उनीहरूका छाता संस्थाले विभिन्न माग र विरोध पत्र सार्वजनिक गरिरहेका छन्। त्यसो त अमेरिकामा बढेको ब्याजको भार हाम्रै बैंकले पनि ठेक्नु परेको छ। अहिले 12वटा बैंक तथा वित्तीय संस्थाले $61 अर्ब 68 करोड रुपियाँ विदेशी ऋण ल्याएका छन्। यसको ब्याज बढ्दा हाम्रा बैंकको दायित्व बढेको छ। युएसमा जुन किसिमले रेट बढ्यो 6 महिनामा धेरै ठुलो पर्सेन्टेजले, त्यसले गर्दाखेरि त्यो लोनलाई आफै एक किसिमले अलि एक्सपेन्सिभ हुनु पनि बनायो आफै, र त्यो सँगसँगै फेरि अर्को हेजिङ कस्ट र त्यहाँ अर्को एउटा त्यसरी ल्याएको ऋणमा फेरि गभर्मेन्टको फेरि विथहोल्डिङ ट्याक्स पनि 10% तिर्नुपर्ने छ, जुन चाहिँ जेनरली अरू यस्तो हामी जस्तो मुलुकहरूमा नभएको अवस्थामा चाहिँ त्यसले अलिकति एक्सपेन्सिभ बनाइरहेछ। अर्थशास्त्री र बैंकरहरू प्रविधि क्षेत्रमा देखिएको समस्याबाट सिर्जित अमेरिकी वित्तीय समस्याको लहरो नेपालसम्म आइपुग्ने त देख्दैनन्, तर यहाँको मौलिक समस्याले नै हाम्रो वित्तीय प्रणालीलाई जोखिमको घेरामा धकेलिरहेकोमा उनीहरू सहमत छन्। नेपालमा पनि यो ब्याजदर वृद्धिको समस्या छ, अनि अर्को तरलता अभावको समस्या छ, आर्थिक गतिविधिहरूमा सङ्कुचन आएको समस्या छ। यसले गर्दाखेरि अस्ति पुसमा पनि धेरै रिपेमेन्टहरू भएन र अर्को यो चाहिँ चैतमा पनि यसको ठुलो असर देखिन सक्छ। 15 वर्ष अघिको वित्तीय सङ्कट र अहिलेको अवस्था समान छैन। यसबीचमा धेरै नेपालीले विदेशी सेयर बजार, घर जग्गा कारोबार र कमोडिटी हुँदै क्रिप्टो बजारमा पनि लगानी गरिरहेका छन्। यस्ता बजारमा देखिने उतार चढावले नेपाल भित्रिने रेमिटेन्समा सीधा असर परिरहेको राष्ट्र ब्याङ्कका अधिकारी नै स्वीकार छन्। कानुनले प्रतिबन्ध लगाए पनि हाम्रो अर्थतन्त्रको गाँठो पहिलेभन्दा धेरै कसिलो गरी अन्तर्राष्ट्रिय अर्थव्यवस्थासँग गाँसिएको छ। त्यसैले अमेरिकी बजारमा भइरहेका गतिविधिलाई नियामक राष्ट्र ब्याङ्क र सरकारले मिहिन ढङ्गले निहाल्नुपर्ने देखिन्छ। विनय बन्जरा, ग्यालेक्सी फोके, काठमाडौँ। 1.5 दशक अघि अमेरिकामा वित्तीय सङ्कट आएकै बेला नेपालमा पनि घर जग्गामा बैङ्कहरूको अधिक लगानीले ठूलो वित्तीय सङ्कट निम्त्याएको थियो। त्यसपछि बैङ्कहरूलाई अङ्कुश लगाएर लगानीको विविधीकरण गराउन र वित्तीय प्रणालीलाई सुरक्षित अवतरण गराउन राष्ट्र बैंक सफल भयो। अहिले हामी कहाँ क्रिप्टो जस्ता क्षेत्रमा अधिकतर लगानीको जोखिम नभएकाले ठ्याक्कै तालमेल हुने देखिँदैन, तर अझै पनि घर जग्गामा निर्भर धितो र सीमित व्यक्तिमा प्रभाव भएको ऋण समस्याकै रूपमा छ। यस अघिको वित्तीय सङ्कट टार्न मुख्य भूमिका खेलेका तत्कालीन गभर्नर एवं पूर्व अर्थमन्त्री युवराज खतिवड़ालाई हामीले अमेरिकी बैंकहरू डुब्नुले नेपालमा केही अर्थ राख्छ कि राख्दैन भनेर सोधेका छौँ। ब्याजदर वृद्धिको अप्रत्यक्ष रूपमा धितोपत्र बजार मार्फत प्रभाव पर्छ, नपर्ने होइन, तर आफ्नो लगानी कुन क्षेत्रमा छ त्यसको आधारबाट ब्याङ्कहरूले आफू सुरक्षित हुने नहुने तय गर्ने हो। जस्तो नेपालका ब्याङ्कहरूले सेयर बजारमा आफ्नो सम्पूर्ण लगानीको आफ्नो चाहिँ सम्पत्तिको 2%भन्दा बढी लगानी गरेका छैनन् भने सेयर बजार तलमाथि भयो भने पनि ब्याङ्क सुरक्षित हुन्छन् नि। तर नेपालमै कुनै बेला यस्ता बैंक थे जसले आफ्नो लगानीको 80% घर जग्गामा लगानी गरेका थिए अनि त्यसको भाव घटेपछि त ती बैंकहरु समस्या हुन्थे। म राष्ट्र बैंकको गभर्नर हुँदाखेरिको सुरुको अवस्था तपाईहरुले बुझेको त्यही हो। त्यसैले मूलत के हो भने लगानी जोखिमयुक्त क्षेत्रमा छ कि छैन, पहिलो कुरो जोखिमयुक्त क्षेत्र भए पनि विविध क्षेत्रहरुमा छ कि छैन। खाली हाईटेक इंडस्ट्री, स्टार्टअप अथवा डिजिटल करेन्सी अथवा डिजिटल एसेटमा मात्रै लगानी गरेर पोर्टफोलियोलाई निश्चित क्षेत्रमा कन्सन्ट्रेट गरेर एकीकृत गरेर केन्द्रीकृत गरेर बस्या छ र त्यो क्षेत्र कमजोर भयो भने त जान्छ नि। त्यसो हुनाले त्यो बैंकप्रतिको विश्वास जगाउनलाई पुँजी पर्याप्त हो, तर कुनै पनि संकट निवारण गर्न, संकट आउन नदिनको लागि पुँजी पर्याप्त कुरा होइन। त्यो पहिलो लेसन हामीले सिक्नुपर्ने कुरो के हो भने बैंकहरुको लगानी सुरक्षित क्षेत्रहरुमा छ कि छैन, बाँडिएको छ कि छैन, जोखिम वहन गर्न सक्ने क्षमता अनुसारको जोखिम लिएर लगानी गरिएको छ कि छैन। आफ्ना सब्सिडियरी, आफ्ना उप संस्थाहरू हुन्छन् नि, आफ्ना सब्सिडियरी मार्फत गरिएको लगानीको अन्तिम जिम्मेवारी त फेरि त्यो प्यारेन्ट बैंकै हुन्छ। त्यस्तो लगानी जोखिममा छ कि छैन, त्यो लगानीको कारणले भोलि जोखिम आयो भने बेहोर्न सकिन्छ कि सकिँदैन, यस्ता धेरै कुराहरू चाहिँ त्यो बैंक फेल भएको अवस्थाबाट हामीले सिक्नुपर्छ। साना निक्षेपकर्तालाई सुरक्षित गर्छु भनेर मैले 2067 सालमा निक्षेप बिमाको कुरा सुरु गर्दा दात्री निकायहरू, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व बैंक सबैले यसले मोरल हाजार्ड हुन्छ, बैंकहरू निक्षेप सुरक्षित छँदैछ भनेर चाहिँ जथाभावी लगानी गर्न थाल्छन्। यस्तो त्यो मोरल हाजार्ड हुने कुराहरू गर्नु हुँदैन भन्थे। मैले भने नो, यो सुरक्षित गर्नुपर्छ। त्यसकारणले आज चाहिँ 9 खर्बभन्दा बढीको निक्षेप सुरक्षित भइसकेको छ। त्यसकारण हामीले त्यहाँको केन्द्रीय बैंकले ब्याज बढाएको कारणले बैंक फेल भयो, अब यहाँ पनि ब्याज बढाइरहेको छ, त्यो हुन्छ कि, यो यसरी कल्पना गर्नु हुँदैन। नेपालको बैंकको स्थिति नितान्त फरक छ र हाम्रो बैंकिङ प्रणाली सुदृढ छ, बलियो छ। पुँजीको हिसाबले, आफ्नो लगानीको विभिन्न क्षेत्रमा विविधीकरणको हिसाबले, जोखिम रिस्क एक्सपोजर भन्छ नि, कति जोखिममा बहन सक्ने गरी गएका छन् भन्ने हिसाबले बैंकिङ प्रणाली ठिक छ। त्यसकारणले हामीले त्यसबाट केही सतर्क हुने हो, तर हामी आत्तिनु डराउनु पर्ने स्थिति होइन। वसन्त ऋतुको आगमन हुनु अघिदेखि नै वनपाखामा लालीगुराँसका थुङ्गा फक्रिएका छन्। लालीगुराँस फुलले वनपाखा ढकमक्क ढाकेको छ, डाँडाकाँडा रातताम्मै बनेका छन्। गुराँसको सुन्दरताले वनजंगलको शोभा बढाएको छ भने देख्ने जो कोहीलाई उमङ्गित बनाउँछ। अर्घाखाँची सहकर्मी घनश्याम पौडेलले अलामदेवी, नरपानी, मालारानी लगायतका क्षेत्रमा पुगेर क्यामेरामा कैद गरेका दृश्य हेरौँ। हामी गैलेक्सी न्यूज़ आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। नवनिर्वाचित राष्ट्रपति पौडेलले सम्हाले कार्यभार। कामु प्रधान न्यायाधीश कार्की समक्ष शपथ ग्रहण। 7.5 वर्षको कार्यकालपछि भण्डारीको विदाई। सर्वोच्चको आदेशले माओवादीलाई एकै ठाउँमा आउन र संक्रमणकालीन न्याय टुङ्ग्याउन दबाब पुगेको प्रधानमन्त्री दाहालको टिप्पणी। भन्छन् मलाई मुद्दा लगाएर सहयोग नै भयो। सरकारले रासायनिक मलमा दिँदै आएको अनुदान घटायो। बजार मूल्य 78%सम्म वृद्धि। 14 रुपैयाँ किलो पाइने यूरियालाई अब 25 तिर्नुपर्ने। 95औं अस्कर अवार्डमा एभ्रिथिङ एभ्रिवेयर अल एट वन्सको वर्षोत्सव। फिल्म सहित 7 विधामा सर्वोत्कृष्ट घोषित मिसेल यह सर्वश्रेष्ठ अभिनेत्रीको ताज पाउने पहिलो एसियाली। र विश्वकप क्रिकेट लीग 2 मा पीएनजी विरुद्ध नेपालको 9 विकेटको शानदार जित। विश्वकप छनौट खेल्न अब 1 जित मात्र बाँकी। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.